सर्वोच्चको फैसलाले प्रधानमन्त्रीलाई राजीनामा दिनबाट रोक्यो। आफू असुरक्षित रहेको प्रधानमन्त्री ओलीको दावी, कुनै पनि सुरक्षा थ्रेट नभएको सुरक्षा निकायको निष्कर्ष। जरुरी परे कुनै पनि बेला केन्द्रीय सदस्य हटाउन सक्छु प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड भारतीय दलाल रहेको खुलासा। ओलीलाई कमजोर पार्ने प्रचण्ड माधव पक्षको यस्तो छ रणनीति। दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो च्यानल इन्फो खबर नेपालमा। दैनिकी जस्तै तपाईँहरूमा आज नयाँ र ताजा अपडेट लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला। अब भने लागौँ आजको महत्त्वपूर्ण अपडेटतर्फ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले प्रधानमन्त्रीलाई राजीनामा दिनबाट रोकेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले राजीनामाबाट रोक्न काम सर्वोच्चको फैसलाबाट भएको दावी गर्दै प्रधानमन्त्री ओलीले राजीनामा नगर्ने प्रश्न पार्नु भएको हो। प्रतिनिधि सभाको बैठक आह्वान भइसकेकाले संसदीय प्रक्रियाबाट प्रधानमन्त्री अघि बढ्ने उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, 2077 साल फागुन 11 गतेको सर्वोच्च अदालतले परमादेशले सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनबाट रोकेको छ। बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्नु संवैधानिक र नैतिकताको विषय भएको फैसला गरिएको छ। आफू नागरिकको प्रतिनिधित्व गर्दै सरकार बनाउने प्रतिबद्धताका साथ चुनावमा भाग लिई जनप्रतिनिधिको रूपमा चुनिएर जाँदा त्यस्ता जनप्रतिनिधिहरूको दलले संसदमा बहुमत प्राप्त गरेको अवस्थामा त्यस्तो बहुमत प्राप्त संसदीय दलले नेताहरूसँग सरकार बनाउने, राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहदैन। चुनावमा नागरिकबाट बहुमत प्राप्त गरेपछि संसदीय दलका नेता चयन गरी प्रधानमन्त्री दिनु त्यस्तो संसदीय दल र दलका प्रत्येक निर्वाचित जनप्रतिनिधिको संवैधानिक कर्तव्य नै हुन जान्छ भने संसदीय दलको नेताले हिसाबले नियुक्ति भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसद उत्तरदायित्व भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो भन्ने यो सर्वोच्चको फैसला हो। त्यसैले सर्वोच्चको फैसला नै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संवैधानिक हिसाबले नैतिकताको हिसाबले जिम्मेवारीबाट भाग्न पाइँदैन। मन्त्री गुरुङले प्रधानमन्त्री ओलीको नैतिकताको हिसाबको बारेमा पनि राजीनामा मागेर माग्न नपाउने तर्क गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीको राजीनामा माग्नेहरूले आफ्नो राजनीतिक पृष्ठभूमि हेरेर राजनीतिबाट नै सन्यास लिए हुन्छ भन्दै सुझाव पनि दिनुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज सुनिरहेका छौँ। प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्न भन्ने सर्वोच्च अदालतको फैसलाले नै भनिरहेको छ। प्रधानमन्त्रीलाई नैतिकताको पाठ सिकाउनेहरूले कुन धरातलबाट उभिएको छु भन्ने कुरा एकपटक फर्केर हेर्ने हो भने उहाँहरूले राजनीतिक ढङ्गबाट सन्यास लिँदा हुन्छ भन्दै उहाँ मन्त्रीले भन्नुभएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण अपडेट रहेको छ, ओलीलाई कमजोर पार्ने प्रचण्ड माधव पक्षको यस्तो छ रणनीति। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापना गर्दा जति हर्षित थिए, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चको फैसला पश्चात पनि राजीनामा नदिएर अनेक तिडकम गर्न थालेपछि सडकमा देखिन्छन्। निर्वाचन आयोगदेखि संसदसम्मलाई छड्के अनेक वाहना खोजेर प्रधानमन्त्री ओली रणनीति बन्न थालेपछि प्रचण्ड माधव पक्षका लागि अगाडिका दिन सोचे जति सहज हुने देखिएका छैनन्। नेकपाको झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारले नेतृत्व गरेको ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई चिरा परेको छ। कानून यो पार्टी एउटै रहे पनि व्यवहार दुई पार्टी अस्तित्वमा छ। एउटाको नेतृत्व प्रधानमन्त्री र अर्को नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड माधव पक्ष आन्दोलनमा थिए। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र प्रतिपक्ष जनता समाजवादी पार्टी जसपाले पनि सडकमा प्रदर्शन गरिरहेका थिए। विघटनको निर्णय दुई महिना पछि सर्वोच्चले बदर गरिदिए सँगै प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिने अपेक्षा गरिए पनि ओली त्यस विपरीत खेल्ने मुडमा देखिएपछि मुख्यत प्रचण्ड माधव समूह बेचैनी परेका छन्। त्यसै गरी अर्को महत्त्वपूर्ण अपडेट रहेको छ, जरुरी परे कुनै पनि बेला केन्द्रीय सदस्य हटाउन सक्छु प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो समूहका केही केन्द्रीय सदस्यहरूलाई कुनै पनि बेला
हटाउन सक्ने चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा आफूपक्षीय समूहले गण्डकी प्रदेश कमिटीले सोमबार पोखरामा आयोजना गरिएको प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले प्रमुख सचेत देव गुरुङलाई पहिले आफैले राखेको र पछि हटाएको उदाहरण दिएका छन्। जुन हातले नाम लेख्यो त्यही हातले नाम काट्न सक्छ, नियुक्ति दिनेले नियुक्ति खोज्न पनि सक्छ, जरुरी परे कुनै पनि बेला केन्द्रीय सदस्य हटाउन सक्छु भन्ने उनले भनेका छन्। एकतापछि बनेको केन्द्रीय सदस्यलाई आफूले मनोनित गरेको उनीहरूलाई हटाउने अधिकार पनि आफूसँग भएको जिकिर गरेका छन्। महाधिवेशनबाट छानिएर आएको, चुनाव जितेर आएको हो र त्यो त्यसैले उनीहरूलाई हटाउने अधिकार पनि मसँग छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। त्यसै गरी अर्को महत्वपूर्ण अपडेट रहेको छ, प्रचण्ड भारतीय दलाल रहेको खुलासा। भारतद्वारा अतिक्रमण नेपाली भूमि समेटेर नक्सा जारी भए तापनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि हटाउने अभियानको नेतृत्व गर्नुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भारतीय दलाल नै रहेको दुई प्रमाण आफ्नै मुखबाट दिनुभएको छ। दलालबाट संसद पुनस्थापना भए लगतै प्रचण्डले नेकपाका लागि होइन भारतका लागि कम्फर्टेबल सत्ता समीकरणको प्रस्ताव गरेर आफू भारतकै योजना पूरा गर्न लागेका षड्यन्त्र गरिरहेको तथ्य बाहिर निकाल्नु भएको थियो। नेपाली काङ्ग्रेस, हामी, प्रचण्ड, माधव समूह र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि यो भन्दा कम्फर्टेबल समीकरण हुँदैन। आफ्नो मामिलाको हिम्मत जस्तो सुकै काम गर्न पनि पछि नपर्ने उद्घोषकका साथ प्रचण्डले एक टेलिभिजनमा भन्नुभएको छ। भारतको दलाली गर्दै प्रचण्डले आफूलाई भारतको राजनीतिज्ञ जनताहरूले चिनेको भन्दै सोही अनुसार भारतको हितका काम गर्ने खुल्याम घोषणा गर्नुभएको छ। प्रचण्डको यो घोषणाले उहाँ भारतको दलाल नै रहेको स्पष्ट दिएको छ। प्रचण्ड भारतीय दलाल रहेको ठुलो खुलासा भएको छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।